मन भीतर कुरा कति छन् सपना अधुरा कति छन् मन भीतर कुरा कति छन् सपना अधुरा कति छन् प्रवासी युवामा खोज सरकार प्रवासी युवामा खोज सरकार त्यसाकले पाकुरा कति छन् सपना अधुरा कति छन् कसले भन्छ मान्छे मदिराले माछ कसले भन्छ मान्छे मदिराले माछ कसले भन्छ मान्छे मदिराले माछ मायामा बेसुरा सानो पर्दा मुखले कति बडा भन्छ सानो पर्दा मुखले कति बडा भन्छ पेटमा हाल्ने सपना अधुरा कति छन् प्रेमले चाहेका पुरा गर्न बाँकी प्रेमले चाहेका पुरा गर्न बाँकी कति छन् मन भीतर कुरा कति छन् सपना अधुरा कति छन् कति छन् हारहरूको निराशामा होइन जितहरूमा जीवन चढाउनु पर्छ हामी बाँचेको सुन्दर कहानी भावी पुस्तालाई पढाउनु पर्छ लागे लागोस् छातीभरि चोट तर बाँसुरीले जस्तै मिठो धुनमा जीवनलाई सजाउनु पर्छ धन्यवाद प्रिय मित्र रसिक साथीहरू प्रेमी मनहरू र साहित्यिक मनहरू यसरी कतारको माटोलाई आएर फेरि नेपाली साहित्यले मलिलो बनाउनु भएको रहेछ हरिलो हरियालीले छाउनु भएको रहेछ यति धेरै रचनाहरू वाचन सुन्न पाइयो मलाई त नेपाल र नेपालको एउटा विशेष प्राज्ञिक समारोहमा गइरहेको जस्तो लागिरहेको छ यहाँको यो साहित्यको जुन स्तर र यो गरिमा छ अत्यन्तै चुलिएको अवस्थामा पाइयो र नेपाली साहित्यको गोल्डमेललाई वास्तवमा हामी विश्वमा जहाँ पुगेर पनि गर्न सक्छौँ भन्ने एउटा उदाहरण पनि हो यहाँको पसिना पुस्दै पनि मिठा मिठा गजलहरू निस्किन्छन् र अनि नुनिला पसिनाहरूले हाम्रो कविताहरूलाई अझ मलिलो बनाएका छन् जस्तो लागिरहेको छ र त्यस्तै गरेर अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले जुन यो तहमा कार्यक्रम गरिरहेको छ त्यस्तै गरेर नवज्योति वाचन नवदीप र त्यस्तै गरेर हाम्रो गणेश सन्ध्या ग्रुप सबैजना मिलेर एउटा उदाहरण प्रस्तुत भएको छ वास्तवमा हामी जहाँ जे गए पनि हामीले भाषा साहित्यको गोलमेल गर्ने हो संस्था त एउटा गाडी त हो टुल त हो त्यस कारणले त्यो टुल कुन टुल प्रयोग गरियो भन्दा पनि त्यो उपलब्धिलाई कति माथिसम्म उठाइयो महत्त्वपूर्ण कुरा हो र कतारमा बसेर यहाँहरूले जुन नाम जे भए पनि काम एउटै गर्नुभएको छ यो अत्यन्त राम्रो काम हो हेर्नुहोस्
त्यस कारणले गर्दा पुजारी जति भए पनि देवता एउटै हो र त्यो देवत्वको लागि तपाईँहरूले ग्रहण गर्नुभएको छ असाध्यै राम्रो। धेरै पुजारीहरू पनि छन् लडाइँ लड्छन् म यसरी पूजा गर्ने मान्छे म दियो बालेर पूजा गर्ने मान्छे म पश्चिम फर्केर पूजा गर्ने मान्छे भनेर तर तपाईँहरूको दिशा चाहिँ एकैतिर फर्केको रहेछ। यो यो उदाहरण मलाई लाग्छ संसारमा छरिएर रहेका अन्य नेपाली साहित्यका संस्थाहरूले पनि यो सिक्ने पठनीय कुरा रहेछ यो र अत्यन्तै यो खुसी लाग्यो मलाई। म जहाँ जहाँ पुग्छु त्यो देशहरूको पनि सुनाउनेछु आजबाट र यसरी भयो र कतिपय ठाउँमा त पानी पनि छोएको खान्न भन्नुहुन्छ एक पुजारीले अर्को पुजारीको तर यहाँ साहित्यका पुजारीहरू एकै ठाउँ बसेर यस्तो राम्रो जम्मा मिलेको हामीले वास्तवमा साहित्यकारहरू लेख्ने कलमहरू जसले चाहिँ कलमको उठान गर्छ र यसको लागि दुःख अथवा जिम्मेवारी नै हाम्रो लागि अवसर हो। हामी जहाँ गए पनि हाम्रो परिस्थिति हाम्रो देशको परिमा जे भए पनि तर कम्तीमा भाषाको इतिहास भने बनिरहेको छ राम्रोसँग र यहाँको जुन लेखाइ छ त्यसको अत्यन्त उचाइकरण गर्दै जाओस् भन्ने कामना गर्दछु र एउटा लेखलाई मन पराउने मान्छे अक्षरको साधकहरू त्यस दिन मात्रै जीवित रहेको ठानिन्छ जुन दिन उसको अक्षर प्रपुष्टित हुन्छ र त्यो साधनाले एउटा मञ्च पाउँछ र यसरी चाहिँ 95 मञ्च बनाइरहनु भनेको चान्छुने कुरा होइन र यो 100 बनाउँदाखेरि अवश्य हामी पनि जोडिन पाउँ काहीँ न काहीँबाट र हामी भनेको विश्वभरका सबै साहित्यिक मनहरू जोडिन पाउँ र यो सामाजिक सञ्जालदेखि अन्य स्थानमा नि पुग्न सकोस् र वास्तवमा हामी कुनै एउटा साहित्यिक संस्थाको उच्च स्थानमा पुगेर अथवा कुनै प्रज्ञा प्रतिष्ठानको चाहिँ पुगेर अथवा काहीँ केही गरेर मात्रै भाषा साहित्यको मलजल हुने होइन। हामी धुलेटोमा लेखेर पनि एउटा देश र भाषा साहित्यलाई उच्च गरेर योगदान दिन सक्छौँ र उचाइमा उभिनयमा कोही पनि ठुलो हुँदैन र त्यस कारणले गर्दाखेरि हामी गहिराईमा भए पनि कतिको मजबुत तरिकाले बसेका छौँ त्यो महत्त्वपूर्ण कुरा हो र त्यो मिठासको गाम्भीर्यता र यो छन्ददेखि लिएर सबै खालको वास्तवमा हरेक विधाकै यहाँ प्रस्फुष्टन भयो र एउटा बाघ बगैँचा जस्तै मानिलिउँ एउटा तालमेल गरेर रिहर्सल गरेर प्रस्तुत गरिए जस्तै गरेर हरेक विधालाई छोएर यहाँ प्रस्तुत गर्नुभयो त्यो अत्यन्त सौहार्दपूर्ण छ र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज विश्वभरमा विस्तारित रहेको छ नेपाली भाषा संस्कृतिको उत्थान गर्नु र विभिन्न साहित्यिक संस्थाहरू तपाईँहरू सबैजना बिच चाहिँ हामी एउटै कार्य हो यो अनेसास अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजकै पदाधिकारीको सदस्यहरूको मात्रै संस्था होइन विश्वका सबै साहित्यकारहरूको संस्था हो र त्यसलाई त्यसरी नै हामीले लिएर जाने पहल गरिरहेका छौँ। त्यस कारणले गर्दा विभिन्न सम्मेलनमा हामी स्थानीय सबै साथीहरू बिच रहन्छौँ। वास्तवमा हाम्रो देवता भनेको पाठकहरू हाम्रो कर्म भनेको साधना हो साहित्य हो र त्यसको लागि हामीले अगाडि बढाइरहनु नै छ र अस्ट्रेलियामा पनि विविध साहित्यिक संस्थाहरू हुनुहुन्छ र उहाँहरूसँग समन्वय गरेर गइरहेका छौँ र त्यस्तै गरेर यहाँ भएका स्थानीय अरू यो देशका साहित्यकर्मीहरू बिच पनि सम्बन्ध विस्तार गर्नु र यहाँ उत्पादन भएका साहित्यलाई अनुवाद गर्नु र त्यसको अन्तर्राष्ट्रिय बजारमा लिएर जानु र हाम्रा साहित्यहरूलाई हामीले विस्तार गर्नु अबको हाम्रो पालो हो। हामीले सेक्सपियरको ओथेलो पढ्यौँ र त्यस्तै गरेर म्याक्सिम गोरेको आमा पढ्यौँ अब हाम्रो पालो भनेको हाम्रो भूमिबाट उत्पन्न भएका हाम्रा कृतिहरूलाई पनि प्रदर्शन गर्नु। हाम्रो वैदिक सनातनका वाङ्मयका हामी साहित्य कुराहरू धेरै छन् रामायण छन् गीता छन् उपनिषद्हरू छन् र त्यस्तै गरेर काव्यमा लेखेका कस्ता कस्ता पुस्तकहरू छन् जुन आज अनुवाद हुँदाखेरि पाश्चात्य पण्डितहरू नै छक पर्छन् त्यस्ता कुराहरू अझै हामीले उत्खनन गर्न बाँकी छन् र हाम्रा साहित्यमा ती कुराहरू पनि मुखरित भएर अवश्य आउनु नै पर्छ र यहाँहरूले जुन यो सम्मान दिनुभयो र छोटो बसाइमा पनि यहाँहरूले जुन अवसर दिनुभयो त्यसको लागि म कृतज्ञ छु। हरेक पटक म अवश्य सम्झिनेछु र आउने समर्पण पनि गर्नेछु। यति मात्रै नभएर यहाँ मात्रै भएर विश्वमा जहाँ पुगे पनि हामी एक छौँ र हामी जो मान्छे साहित्यको साधनामा छ र त्यो संसारभर जहाँ पुगे पनि हामी जुन दिन कविता बोल्छौँ जुन दिन कृतिहरू रचना गर्छौँ त्यो दिन हामी एक भएका छौँ किनभने एउटै रुखका विभिन्न परिधि भनेर विभिन्न ठाउँमा बोलेका मात्र वास्तवमा हामी एकै हौँ। त्यस कारणले अब अहिलेको पालो भने म छोटो एउटा कविता नै वाचन गरौँ र सम्पूर्णलाई चाहिँ म यो सानो कविताको अंश डोर्याउन चाहन्छु र थोरै अलिकति योगान्त भए पनि अन्तिममा चाहिँ हामी जहाँ जसरी बसे पनि
वास्तवमा हामी अजर अमर हौँ, हामी सूर्य पुत्र हौँ, हामी ज्योति हौँ। त्यो ज्योति कहिले हिँड्दैन, मात्रै बाहिर एकचोटि हेर्दा मात्रै हामीलाई गाह्रो भएको हो। एउटी बुढी आमा आफ्नो काठो उगार्दै रोइरहेकी छोरीलाई के भन्छ, म अस्ताएको होइन, म त नयाँ संसारमा उदाएको छु। देखिएको सबै सत्य हुँदैनन्, देखिएका सबै सत्य हुँदैनन्। म मरेको होइन छोरी, आँखामा बाँध लगाऊ, तिम्रो हृदयको भित्री कुनामा हेर त, तिम्रो आँसुको मुहानमै पुगेर खोज त, सम्झनाको स्मृतिभित्र म त अझ गहिरोसँग बाँचेको छु। तिमी अगाउँदा आफ्नै अगाए जस्तो गर्ने, हरेक हुर्कीमा आँसु पुस्दै तिमीलाई पकाउने तिम्री आमा अब देखिने गरी तिम्रो अगाडि कहिल्यै आउँदिनन्। तर थाहा छ, अब तिमीले मलाई तिमीभित्रै पाउनेछौ। त्यसैले नरो छोरी, म मरेको छैन। तिमी र तिम्रो सन्तानभित्र नसा नसामा कुदेको प्राण मेरै अर्को रूप त हो नि। म सन्तान र दर सन्तानमा बगिरहनेछु चेतनाको बीजहरूमा, जसरी प्रथम नारी सतरूपा कुदिरहेकी छिन् सभ्यताको जगदेखि अहिलेसम्म। एउटा लीला पुरा गर्नु थियो, गरे, तिमीहरूले पनि एक दिन पुरा गर्नेछौ र यही सम्झिनेछौ। समाजले मलाई कालो र सेतो जे जस्तो टिका दिए पनि मैले जीवनलाई कहिले दोषी ठहराइन, किनकि म तिमीहरूलाई पनि मजबुत बनाउन चाहन्थेँ, जस्तो कि दाग बोकेर पनि चन्द्रमा आफ्नै अस्तित्वमा मुस्कुराउन सक्छ। छोरी छोरी मात्र छोरा पाउन नसकेको अपुत्री आमाको धब्बा लागे कि म, छोरो नै जन्माउन नसके पनि नातिहरू जन्माउने छोरीहरू त जन्माएकै थिए नि। अपुत्रीसँगै विधवाको धब्बा थियो म माथि, समाजको छडीले कहिले कमजोर बनिन म, बरु आफ्नोपन कहिले छोडिन, जति पटक आगोमा खारे पनि सुनले आफ्नोपन नछाडे जस्तै। म पीडाका बीच पनि मुस्कुराइरहे, किनकि मैले तिमी छोरीहरूलाई पनि काँडा बीज पनि फुल्न सिकाउनु थियो। आमा हुनुको गरिमालाई यो धरतीमा बढाइरहनु थियो, त्यसैले नरो छोरी, सधैँ सधैँ बस्नु नपाएकोमा होइन, सधैँसँग बस्न पाएकोमा दुःख होइन, जति जति भए पनि साथ मिलेकोमा ईश्वरलाई खुसीले कृतज्ञता चढाउँछ। मरुभूमिमा एक्लै फुल फुल्न सकेको कथा, सयौँ कठिनाइहरूका बीच पनि हिम्मतमा परिणत भएको व्यथा तिमीले पनि तिम्रा दर सन्तानहरूलाई सुनाउँदै जानुछ, तिमीले सुनाउँदै जानु छ र शोक मेटेर शक्तिमा जीवन सजाउनु छ। त्यसैले नरौ छोरी, म नदेखिने र नसुनिने मात्र भएकी हुँ, तर म अनन्तलाई देख्ने, हावा र प्रकाश भन्दा पनि द्रुत कुद्ने, सबैलाई एकै साथ काखमा समेट्न सक्ने एक शक्तिशाली पो बनेको छु म। शरीरबाट निस्कँदा मात्र थोरै असिजिलो भएको थियो, पुरानो लुगा फेर्दा केही बेर छटपटाएकी मात्र हुँ। अहिले त झन् मुक्त छु, सताउने कोही छैनन्, न भोक छ, न निद्रा, न कामना, न वासना, न विधवा भन्ने समाज छ, न विधवा भन्ने समाज छ, न तल्लो जातकी भन्नेहरू छन्, न पुत्रो भन्ने कोही भेटिन्छ, न त महिला, न तल्लो जातकी, न त गरिब, न अनपढ, कसैले केही भनेर नहोच्याउने रहेछ यहाँ त। छोरा जन्माउन नसके पनि, तोकिएका सिमानाभित्र नपरे पनि मात्र सत्यको बाटो पछ्याए पुग्ने रहेछ। तपको साधनामा जोडिरहँदा स्वर्गको दैलो त सबैको लागि खुला हुने रहेछ। म त सारा बन्धन तोडेर विमुक्त पो भएछु, वास्तवमा मैले त मेरै स्थायी घर भेटेको छु। म अब शरीरको बन्धनमा छैन, त्यसैले नरौ छोरी, तिमीभित्र तिमीलाई नै खोज त, म त्यहीँ भेटिनेछु। म मरेको छैन, डेरा मात्र सरेको, तिम्रो आँखाबाट मनमुटुमा तरेको आँसुले होइन, अब खुसीले अनुहार धुनु छ। झर्यो पात त के हो, मौसम मात्र फेरिएको छ, पुरानो पातबाट सरेको हरियालीबाटै रुखले नयाँ पालुवा सजाउँदै जान्छ।